टोलरेंस लाई किन कल्चर बनाउन सकिरहेका छैनौ होला, किन असहिष्णुता बढ्दै गइरहेको होला। झन् पछिल्लो समय साइन्स एन्ड टेक्नोलोजीमा जुन ढङ्गको एउटा एकदमै तीव्र मतलब विकासहरू भइरहेको छ, सोशल र अरू मिडियाहरूमा जुन ढङ्गको एउटा विकास आइरहेको छ, यसले जुन ढङ्गको एउटा असहिष्णुता अराजकता जुन बढाएको छ। गान्धी भन्नुहुन्थ्यो, पापलाई घृणा गर, पापीलाई होइन, तर गल्ती गर्नेलाई घृणा गर्ने, व्यक्तिलाई घृणा गर्ने, पापीलाई होइन कि पाप गर्दै नगरेका मान्छेलाई पनि मसँग असहमत भयो भने चाहिँ त्यसप्रति घृणा गर्ने खालको जुन एउटा असहिष्णु कल्चर विकास हुन थालिरहेको छ, यसका जराहरू के होलान्? दक्षिण एसिया यस्तो त नहुनुपर्ने हो यसको लिगेसी हेर्दाखेरि भन्ने मलाई लाग्छ एउटा। र दोस्रो, न्याय भएन भने परिवर्तनका डिभिडेन्डहरू यदि जनताले पाएनन्, ठुला राजनीति परिवर्तन पश्चात पनि उनीहरूको जीवनमा चाहिँ परिवर्तन आएन भने सायद ती परिवर्तनहरू दिगो हुन सक्दैनन्। गणतन्त्र आएको 16-17 वर्ष बित्दा नबित्दै समाजमा जुन ढङ्गको एउटा असन्तुष्टि देखिरहेका छौँ र यो असन्तुष्टिलाई एउटा गलत दिशातिर लैजाने, लोकतन्त्रकै विरुद्ध, राष्ट्रिय एकताकै विरुद्ध प्रयोग गर्न खोज्ने खालका जे खालका प्रवृत्तिहरू देखा पर्दैछन्, यस्तो स्थितिभित्र हामी जो शान्तिका पक्षमा छौँ, न्यायका पक्षमा छौँ, लोकतन्त्रका पक्षमा छौँ, ती शक्तिहरूले चाहिँ बडो सूझबुझका साथ यी समाजमा आइरहेका परिवर्तनहरूलाई, जो नकारात्मक पनि छन्, सकारात्मक पनि छन्, केही स्वाभाविक छन्, केही कृत्रिम छन्, यी सबै कुराहरूलाई हेर्दै चाहिँ एउटा दिगो लोकतान्त्रिक न्यायपूर्ण समाज निर्माणका निम्ति अगाडि बढ्नु जरुरी हुन्छ।